Good morning, everyone. Good morning, sir. So, welcome everyone to our another class of security. Uh, so, up to now, we have studied about the different terminologies and that arises in security and how we can protect our network from external attacks. What are the different types of threats and what are different types of threats in the organization, like the phishing attack, um counter viruses, ransom attack. So these different types of attacks we have already studied. So before going further into the course, so I want to ask few questions to you to check your knowledge regarding this subject in this semester. So at first I would like to, yes. So Amsu Pokhrel, Yes, sir. Good morning, sir. please tell me what is your security? Um, सेक्युरिटी भन्न चाहिँ कुन सेक्युरिटी भन्न केही कुराबाट प्रोटेक्सन दिलाउन, जस्तै अब कुनै कुराबाट डेन्जरहरूबाट फ्री दिलाउनको लागि कुनै कुरामा पासवर्ड अथवा कुनै केही कुराले प्रोटेक्सन गर्नलाई सेक्युरिटी भनिन्छ। सेक्युरिटी भनेको कुनै पनि अर्गनाइजेसनको एसेटहरू प्रोटेक्ट गर्ने फ्रम threats in attack भनेकै it is a security. So okay, thank you. So next, James Chaudhary. James, if you do not speak, then I will leave you from the group. है अहिले लाइभ देखिहाल्छु। James Chaudhary. So next, Bipin Basnet. Yes, sir. So please tell me what do you invite threats? Threat भनेको के हो? थ्रेड भनेको सर Vulnerability. आउँदैन? नो सर। Why?
त्यति पेसेन्ट थिएन सर। हजुर ओके नेक्स्ट भनेको मोनिका Yes, sir. So please explain me about assets and threats. थ्रेड्स भनेको चाहिँ सर कुनै पनि नेटवर्कभित्र जानको लागि अब इलिगली कुनै अब त्यो के भन्छ त्यसलाई So threat is anything, any person, any material or anything that may harm to the assets. भनेको कसैले चाहिँ थ्रेट भन्ने चाहिँ आएर हानिहाल्छ भन्ने होइन तर मे हार्म इट मे हार्म भन्ने कुरा चाहिँ or which may harm अथवा which poses the danger to the network or its physical hardware भन्ने कुरा चाहिँ थ्रेट भयो पोसिबिलिटीको कुरो भयो त्यस्तै एसेट भनेको व्हाट इज एसेट एसेट भनेको त्यो डाटा हार्डवेयर डाटा जति पनि हाम्रो त्यहाँको कन्टेन्ट छ मटेरियल छ डेटाहरु छ हार्डवेयर रिसोर्सेसहरु छ दैट अल आर द एसेट्स त्यो एसेट्सलाई नै जोगाउनको लागि चाहिँ हामीले सेक्युरिटी युज गरे हो है ओके थ्यांक यू सो नेक्स्ट नैना Good morning, sir. गुड मर्निङ सो व्हाट इज अ vulnerability कुनै पनि सिस्टमको weakness or loopholes भनेको चाहिँ vulnerability. and what is the impact Impact. Hmm. Impact I am भनेको अँ, असर होला. त्यही त प्लिज इलाबोरेट Impact. Vulnerability ले गर्दा चाहिँ कस्तो impact पर्छ भने results of exploited vulnerability त्यो vulnerability ले गर्दा त्यो सिस्टमहरुमा कस्तो impact पर्छ भन्ने कुरा त्यो डाटा लसहरु त्यही हो सर त्यसले गर्दा कस्तो डाटाहरु लस हुन्छ प्राइभेसीहरु मेन्टेन नहुने स्लाइड हेर्दै भन्ने हो कति राम्रो हजुर हैन स्लाइड त छैन मसँग ल ओके थ्यांक यू सो नेक्स्ट रबिन त्रिपाठी Yes, sir. so please explain me about authentication and authorization So, authentication भनेको चाहिँ हैन कुनै त्यो आइडेन्टिटी त्यो युजरको आइडेन्टिटीलाई उयो भेरिफाई गर्नलाई अथेन्टिकेसन अनि अर्को कुन भन्नु सर अथोराइजेसन भन्नु हैन अथोराइजेसन भने चाहिँ सर त्यो कुनै पनि त्यो डकुमेन्ट हुन्छ नि सर त्यो डकुमेन्टहरुलाई त्यो अफिसियल पर्मिसन दिनलाई अथोराइजेसन भन्छ अथेन्टिकेसन भनेको उसको आइडेन्टिटी म्याच भयो भने मात्र उसलाई त्यो नेटवर्क भित्र सिस्टम भित्र त्यो डेटा फाइल्स एक्सेस गर्न दिने with the help of username or password or anything IP address अथवा जे को थ्रुबाट पनि
उसलाई त्यहाँनिर पर्मिसन दिने कि नदिने भन्ने कुरो नेटवर्कभित्र छिर्नको लागि पर्मिसन दिने नदिने भन्ने कुरो चाहिँ अथेन्टिकेसन अथोराइजेसन भनेको इज हियर अथोराइज युजर जस्तो ब्याङ्कभित्र सबैलाई छिर्न दियो द्याट इज द अथेन्टिकेसन अथोराइजेसन भनेको कोही लकर रुममा गएर त्यो लकर रुम चलाउन पाए त पाएन अथवा त्यो क्यास लिने ठाउँभित्र गएर अर्को क्यास लिन पाउँछ पाउँदैन सो द्याट इज द अथोराइजेसन जो चाहिँ अथोराइज्ड युजर छ जसलाई चाहिँ पर्मिसन दिएको छ जसलाई एक्सेस दिएको छ त्यो कामहरू गर्ने he or she is responsible for those tasks only otherwise they are not so this is the difference between authentication and authorization so thank you Robin so next Sangeeta हजुर सर so please tell me about CIA CIA confident CIA भनेको चाहिँ सेक्युरिटी गोल्स हो नि सर त्यसमा चाहिँ कन्फिडेन्टियालिटी पर्छ जस चाहिँ भनेको चाहिँ जसले पाउनु पर्ने त्यसले मात्र पाउने अनि इन्टिग्रिटी भनेको चाहिँ जसले पाउन नपर्ने त्यसले पाउने अनि अभाइलेबिलिटी भनेको चाहिँ सबैले पाउने त्यही हो सर actually Sanjeev Raut Sanjeev Raut Pallab Yes, sir. is she right or not अच्छा हल्का हल्का मिले जस्तो लाग्यो तिमी सोचाइदेऊ त एकचोटि त्यही सर सिआई भनेको कन्फिडेन्सियालिटी अनि इन्टिग्रिटी अनि एभाइलेबिलिटी अब कन्फिडेन्सियालिटी भनेको चाहिँ अलिक प्राइभेसी टाइपको त्यो अथोराइज पर्सनले मात्र त्यो के अरे डाटाहरू उयो गर्न सेन्सिटिभ ओर क्लासिफाइड डाटाहरू उयो एक्सेस गर्न पाओस् त्यस्तो हो कन्फिडेन्सियालिटी भने अनि त्यसपछि इन्टिग्रिटी भनेको चाहिँ अथोराइज पर्सनले मात्र त्यो डाटाहरू चेन्ज गर्न पाओस् म्यानुपुलेट गर्न पाओस् एभाइलेबिलिटी भने के अरे इन्टिग्रिटी भने त्यो अनि एभाइलेबिलिटी भनेको चाहिँ अल द रिसोर्सेसहरू सबै युजरलाई एभाइलेबल होस् ठिक छ कन्फिडेन्सियालिटी भनेको चाहिँ जसले नपाउनु पर्ने हो अथवा जसलाई एक्सेस गर्न नपाउनु पर्ने हो त्यसले पाउनु भएन पाउनेले पाउने भन्ने कुरो त्यो छुट्टै भयो तर जो चाहिँ त्यसको लागि अथोराइज छैन अथवा जसले नपाउनु पर्ने हो त्यसले पाउनु भएन द्याट इज द कन्फिडेन्सियालिटी त्यही भएर त कन्फिडेन्सियल इन्फर्मेसन भन्छ अरू कसैले हेर्दै नहेर्ने जसले हेर्नु पर्ने त्यसले मात्र हेर्छ द्याट इज द कन्फिडेन्सियल अर्को इन्टिग्रिटी भनेको चाहिँ डेटाको इन्टिग्रिटी मेन्टेन गर्ने जस्तो जे इन्फर्मेसन पठाएको छ त्यही इन्फर्मेसन सपोज कन्फिडेन्सियालिटीमा उसले हेऱ्यो अरे त्यो इन्फर्मेसन ल हेरे पनि ल ठिक छ केही बिग्रेन तर उसले हेरेर त्यहाँनिरको इन्फर्मेसनहरू बिगार्यो भने द्याट इज द केस अफ डेटा इन्टिग्रिटी भनेको डेटालाई चाहिँ म्यानिपुलेट गर्ने एडिट गर्ने डिलिट गर्ने यताउति गर्ने काम चाहिँ डेटा इन्टिग्रिटीमा पर्छ त्यही भएर इन्टिग्रिटी भनेको चाहिँ त्यो कुरोहरू चेन्ज हुनु भएन इन्टिग्रिटी अर्को चेन्ज हुनु भएन भनेको त अथोराइजले होइन नि फेरि अनअथोराइजले कसैले बिचमा ह्याक गरेर अथवा कसैले बिचमा एट्याक गरेर म्यानिपुलेट गर्यो भने द्याट इज द केस अफ डेटा इन्टिग्रिटी त्यो चाहिँ हुनु भएन सो द नेक्स्ट केस इज लास्ट केस इज एभाइलेबिलिटी भनेको जसलाई एभाइलेबल हुनुपर्छ त्यो चाहिँ त्यसलाई एभाइलेबल हुनु पर्यो जसलाई हुनु हुँदैन त्यसलाई हुनु भएन भन्ने कुरो चाहिँ कन्फिडेन्सियल भयो इन्टिग्रिटी भनेको चाहिँ डेटा जसले त्यसलाई चलाउनु पर्ने हो त्यसले मात्र चलाउने बाँकीले चाहिँ
त्यो डेटालाई म्यानिपुलेट गर्नु भएन। सेन्डरबाट रिसिभरसम्म पुग्दाखेरि बिचको बाटोमा अथवा राखिरहेको ठाउँमा कसैले त्यो डेटालाई चाहिँ गडबडी गराइदिनु भएन। द्याट इज द केस अफ डेटा इन्टिग्रिटी। एभाइलिबिलिटी भनेको जसले पाउनु पर्छ उसले पाउनु पर्यो। जो अथोराइज युजरहरू छ जसले चाहिँ पाउनु पर्ने तिनीहरूले पायो भने द्याट इज द केस अफ एभाइलिबिलिटी। सो अंकित अस्मित रायमाझी हजुर सर। So please tell me, how can we secure or how can we protect our organization or organizational security from the outsider threats? के टेक्निक्सहरु चाहिँ युज गरेर हामीले सेक्युरिटी पर्सपेक्टिभलाई हेर्न सक्छौं? सेक्युरिटी कुनै पनि अर्गनाइजेसनलाई सेक्युर बनाउनको लागि हामी के कुराहरु गर्न सक्छौं? लाइक कम्प्युटरमा एन्टिभाइरस राख्ने, फायरवलहरु राख्ने, अरु के हुन सक्छ? थाहा छैन? थाहा भएन सर, आएको थिएन म क्लासमा अस्ति। किन नआएको त? त्यो रेकर्डिङहरु छ, रेकर्डिङहरु पनि हेर है, स्लाइड पनि मैले प्रोभाइड गरिरहेको हुन्छु। महेन्द्र दंगाल sir. So same question to you. How can we improve the security of our organization? Security of organization. Firewallहरु क्रिएट गर्ने सर, अनि आउँदैन सर। So okay, Isha. Yes sir. भन्दै थियो तिमी? त्यही हो सर। एन्टिभाइरस प्रोटेक्सन इन्स्टल गर्ने, अनि स्ट्रङ पासवर्ड्सहरु, अनि फायरवल क्रिएट गर्ने, ब्याकअप रेगुलरली गर्ने। अरु? अनि बायोमेट्रिक्सहरु युज गर्ने, अनि इन्ट्रुजन डिटेक्सन सिस्टम राख्ने। त्यही हो सर। ठीक छ, ओके, थ्याङ्क यू। So we can improve the organizational security by installing antivirus to protect from counter viruses, firewalls जसले चाहिँ आईपी, पोर्ट एड्रेस, म्याक एड्रेस सबै कुरा ब्लक गर्छ, इन्ट्रुजन डिटेक्सन सिस्टम, कोही नेटवर्कमा कुनै इन्ट्रुजनहरु आयो भने to detect those intruders, we use a software called intrusion detection system. त्यसलाई मिटिगेट गर्नको लागि यसको अथवा त्यसको सल्युसन चाहिँ के भन्दाखेरि इन्ट्रुजन प्रिभेन्सन सिस्टम, त्यो चाहिँ डिटेक्ट मात्र गर्ने भयो। अर्कोले चाहिँ त्यसलाई भित्र इन्टर गर्नबाट प्रिभेन्ट पनि गर्ने सिस्टम भनेको इन्ट्रुजन प्रिभेन्सन सिस्टम, आईपीएस भन्छ त्यसलाई। So the next is the use of strong passwords, which is a very important thing. पासवर्ड चाहिँ
इजिली क्र्याक गर्न नमिल्ने खालको अथवा गेस गर्न नमिल्ने खालको अथवा 1 2 3 4 5 6 7 8 त्यस्तो खालको पासवर्ड चाहिँ प्लिज डु नट युज दिस काइन्ड्स अफ पासवर्ड्स। सो अलिकति इम्प्लोइ पनि अलिकति रेस्पोन्सिबल हुनु पर्यो, भनेको अरू कसैलाई पासवर्ड सेयर गर्दै नहिँड्ने अथवा आफ्नो कन्फिडेन्सियल कुराहरू ल्यापटपमा यतिकै नछोड्ने अथवा अरू कसैको ल्यापटपमा गएर लगइन गरेर लगआउट नगर्ने। त्यसरी पनि सेक्युरिटी इन्हान्स गर्न सक्छौँ हामी। अथवा अर्को सिम्पल टर्ममा भन्नुपर्दा सेसनहरू राख्ने, सब 10-10 मिनटको सेसन राख्ने, 10 मिनट पछाडि फेरि लगइन गर्नुपर्ने अथवा फेरि नयाँ पासवर्ड राख्नुपर्ने, पासवर्ड रिसेट गर्नुपर्ने, त्यस्तो खालको पनि सिस्टमहरू हामी राखेर अर्गनाइजेसनल सेक्युरिटीलाई बढाउन सक्छौँ। नेक्स्ट थिङ, बाइ द युज अफ biometrics we can secure the assets inside the organization like the thumb को fingerprint लिएर आँखाको रेटिनाको स्क्यान गरेर मात्र त्यो के रे फाइल एक्सेस गर्न दिने अथवा त्यो सर्भर रुम भित्र अथवा नेटवर्क भित्र इन्टर गर्न दिने। अनि भोइसको थ्रुबाट अरु फेसियल पुरै फेसको फेस रिकग्निसन सिस्टम युज गरेर अरु पुरै ह्यान्डकै अथवा पामकै फिंगरप्रिन्ट डिटेक्सन सिस्टम हो। यसरी मल्टिपल बायोमेट्रिकहरु युज गरेर, बायोमेट्रिक भनेको हाम्रो जीवको बायोलोजीको अथवा हाम्रो जीवमा भएको पार्ट्सहरुको थ्रुबाट कुनै अथेन्टिकेसन गर्ने भनेको त्यो बायोमेट्रिक हो। त्यो युज गरेर चाहिँ हामीले कुनै पनि नेटवर्क सिस्टम अथवा फाइलहरु चाहिँ सेक्युर बनाउन सक्छौं। So these were the different types of solutions to the security threats or risks. So by the use of different encryption, we can also secure the network, and also using the physical security. Physical security भनेको चाहिँ हार्डवेयरलाई नै सेक्युर गराउनु पर्यो। So I would like to ask Mahesh Iyer. महेश, यो सोद्धाखेरि आउँदैन भने लजाउनु पर्दैन, आएन भने भनिदिइरहेछु त, कसैलाई गाली गरे जस्तो त लाग्दैन। बोल्नु चाहिँ पर्यो, बोल्न भने चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ मलाई। मनीष गिरी, हजुर सर। So please tell me, who are the insider threats and who are the outsider threats in an organization? In the security perspective बाट हेर्दाखेरि इनसाइडर थ्रेटहरु को र आउटसाइडर थ्रेटहरु को? इनसाइडर थ्रेट भनेको चाहिँ अब अर्गनाइजेसन भित्रकै मान्छेहरु होला। आउटसाइडर भन्दा अब त्यो ह्याकरहरु त्यस्तै होला सर। So insider threat भनेको चाहिँ केयरलेसनेस अफ इम्प्लोइ अथवा भन्नु पर्दाखेरि कोही इम्प्लोइ चाहिँ कम्पिटिटिभ कुनै कम्पनीसँग चाहिँ मिलेर आफ्नो फाइलहरु चाहिँ उसलाई बेच्छ अथवा उसलाई एक्सेस गर्न दिन्छ भने, अथवा आफ्नो फाइलहरु डिलिट गरिदिन्छ, उनीहरुले भनेको आजमा डिलिट गरिदिन्छ, म्यानिपुलेट गरिदिन्छ भने दे आर द इनसाइडर थ्रेट्स। एन्ड आउटसाइडर थ्रेट भनेको उले भने जस्तै intruders, hackers, attackers, they are all the outsider threats. ठीक छ, thank you. सर हाम्रो एउटा साथले त ड्रप भर्यो अरे लेखाएर देखाएर अघि जोइन गरेर थियो निस्केछ अब कसरी को प्रसन्न गौतम भन्ने ड्रप भनेर मेसेज आयो भनेर भन्दै थियो। PRAS मैले उसलाई पठाएको छु, उसले एक्सेप्ट गर्छ नि। हुन्छ सर। सौरभ पराजुली, यस सर।
So please tell me, who is an attacker? सरी सर म भर्खर जोइन भएको हो त्यही भएर आइडिया छैन यो अगाडि के हो? जस्ट Q&A चलिरहेछ है Q&A. ओके सर Who is an attacker? थाहा छ कि? जसले चाहिँ अर्को डाटा अथवा सिक्युरिटीलाई हार्म गर्न खोज्छ त्यसलाई अट्याकर भनिन्छ सर So attacker is a person or a computer code or anything that poses harm or that poses the threat to the organization is a attacker. जसले चाहिँ के गर्छ त्यहाँको इन्फर्मेसनहरु लिएर जान्छ अथवा त्यहाँको इन्फर्मेसनहरु डिलिट गरिदिन्छ म्यानिपुलेट गरिदिन्छ हैन यसरी चाहिँ डिफरेन्ट कामहरु गर्छ भने he or she is an attacker. नर्मल पर्सनले त्यस्तो गर्दैन नर्मल पर्सनले जे चाहिन्छ त्यो एक्सेस गर्छ अथवा लिएर जान्छ अथवा उले लेजिटिमेट कामहरु गर्छ तर इलिगल कामहरु अथवा कम्पनीको एसेट्सलाई हार्म पुर्याउने कामहरु कम्पनीको गुडविललाई हार्म पुर्याउने कामहरु डेटाहरु लस गराइदिने डिलिट गराइदिने डेटाको इन्टिग्रिटी मेन्टेन गर्न नदिने डेटाको कन्फिडेन्शियलिटी इन्टिग्रिटी र अवेलेबिलिटी मेन्टेन गर्न नदिने सो he or she or the person is a attacker. So Santu, हजुर सर so why does the attacker attacks? त्यो डाटा अब इन्फर्मेसनहरु चोर्नको लागि अथवा अब त्यो पब्लिकली एक्सपोज गर्नको लागि या आफ्नै पर्सनल युजको लागि अरु के छ हामीले स्पेसिफिक भएर 7-8 वटा पोइन्टहरु हेरिसकेका छौं अलरेडी So they are the अरूलाई थ्रेट गर्नको लागि अरूलाई हार्म गर्नको लागि पनि हो at first is the knowledge driven which is for the research purpose and for the आफुलाई अझै गर्दै गयो अझ मजा आउँदै गयो अझ ठुलो नेटवर्क अट्याक गर्दै गयो हो यसरी चाहिँ आफ्नो इन्ट्रेस्टको आधारमा चाहिँ दे अट्याक तिमीहरुले पनि अलिअलि यो ह्याकिङ गर्ने यताउता आउन थाल्यो भने तिमीहरु के गर्छौ जहाँ गयो त्यही वाइफाई ह्याक गर्दै हिड्न थाल्छौ यो सबै भइसकेपछि फेरि अर्को कतै गएर बैंकको सिस्टम अथवा बैंकको वाइफाई पनि ह्याक गर्न खोज्छौ त्यसरी नै अगाडि नै रिक्रिएसनल भन्छ यसलाई यो चाहिँ दैट इज कॉल्ड नलेज ड्रिभन नेक्स्ट भनेको इश्यू बेस्ड के इश्यू भयो भने अथवा कन्ट्रीको उसमा चाहिँ के इश्यू भयो भने अस्ति मैले भनेको थिएँ इन्डिया र नेपालको ह्याकरहरुको बीचमा अलिकति वार जस्तो परेको थियो कोल्ड वार उले उसको ह्याक गर्दिने उले उसको ह्याक गर्दिने हो दे आर द इश्यू बेस्ड अरु कुनै भनेको त्यही अघि तिमीले भनिहाल्यौ त्यहाँको एसेट्सहरु थेफ्ट गर्ने अथवा त्यहाँको डेटाहरु लस गराइदिने डिलिट गरिदिने त्यो कुरोहरु भइहाल्यो सो अरु चाहिँ स्ट्र्याटेजिक हुन्छ दे आर कॉल्ड स्पोन्सर्ड भनेको कसैले पैसा दिएर यो चाहिँ इनसाइडर लाई अथवा आउटसाइडर जसलाई दिए पनि अहिले चाहिँ हामी आउटसाइडर कुरा गरिरहेका छौं अट्याकर सो कसैलाई चाहिँ स्पोन्सर गरेर भनेको पैसा तिरेर यसको चाहिँ यो लस गराइदिए भनेर भन्यो भने दैट इज द केस अफ स्पोन्सर्ड अर स्ट्र्याटेजी सो यसरी चाहिँ सो फर दिस रिजन्स द अट्याकर अट्याक्स इनसाइड एनी नेटवर्क सो ओके Thank you everyone. So thank you sir. Thank you. We shall continue to our slides. Alke dui chara baki cha. So previously we have studied about the computer viruses. Computer viruses bhaneko yesto program ho that can spread inside a computer or from one network to another network and that can harm your
sensitive data or destroy the files. Trojaners भनेको computer program that is developed by hackers to gain the illegitimate access to the legitimate software. So this has been also designed to modify the data. So the best known Trojan virus is backdoor Trojan virus. So that makes the use of loophole or the vulnerable part of the network to attack the network, so that anyone outside the network can gain the access to the network from the remote location. So this is the backdoor Trojan virus. The backdoor Trojan attack. Adware. So it is a type of software program or the computer application or the URL that comes on when we click on any ads inside any application पनि एड आउँछ अझै कुनै वेबसाइटहरु पनि एड आउँछ जस्तो हामी नर्मली मुभीहरु डाउनलोड गरेर बेला मल्टिपल एड अथवा अनलाइन क्रिकेट हेरेको बेला अथवा फुटबल हेरेको बेला एकदमै एड आउँछ त्यो त्यहाँसम्म पुग्नको लागि धेरैवटा एड आउँछ फेरि एकछिनमा अघि एड आइसक्छ हो त्यसरी त्यो एडै भाइरस भने हैन तर एडको थ्रुबाट पनि आउन सक्ने भाइरस इज कल्ड एडवेयर Spyware भनेको as the name suggests, spy is someone who is regularly watching your network without your consent. So यस्तो कम्प्युटर प्रोग्राम जसले चाहिँ तिम्रो सबै डिटेलहरु चाहिँ के गरिरहेछ भनेर सबै एक्टिभिटीहरु मोनिटर गरिरहेछ भने that is called a spyware. So worm is also a type of attack. Which is also normally सबै एट्याकहरु चाहिँ हाम्रो कम्प्युटर प्रोग्राम or कम्प्युटर एप्लिकेसन अथवा वेबसाइटहरुको थ्रुबाटै आउने हुन्छ so that can spread within your connected network and copy itself from one network to another. So virus भनेको चाहिँ नर्मली एउटा कम्प्युटर भित्र कन्फाइन्ड हुन्छ अथवा one network to another network को लानको लागि पनि त्यसलाई केही मिन्सहरु चाहिन्छ तर यसलाई चाहिँ चाहिदैन यो चाहिँ कुनै न कुनै मिन्सबाट आफै एउटा नेटवर्कबाट अर्को नेटवर्कबाट जान्छ that is the worm. Carelessness employee of the organization यो त अघि हामीले यो कुरा डिस्कस पनि गरिसक्यौं weak password कसैको कम्प्युटरमा लगइन गर्न छोड्दिने अथवा आफ्नो ल्यापटप पनि अरु कसैलाई एक्सेस गर्न दिने हैन यसरी चाहिँ डिफरेन्ट मिन्सबाट एट्याकरहरुले चाहिँ हाम्रो एसेट्सहरुलाई एट्याक गर्न सक्छन् अथवा नोइङली होस् अथवा अननोइङली होस् केयरलेसनेस अफ द अर्गनाइजेसनले गर्दा पनि सो एट्याकर क्यान enter inside our system or network. त्यही strong password biometric हरु युज गरेर पनि हामी चाहिँ सिस्टमलाई सेक्युर बनाउन सक्छौं. How does phishing attack? Phishing attack is a type of social engineering attack. अघि पनि मैले लास्ट क्लासमा पनि भनिसकेको थिएँ मैले सोशल इन्जिनियरिङ अट्याक भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो अरु कोही मान्छे प्रिटेन्ड गरेर त्यो मान्छे गएर त्यहाँको इन्फर्मेसनहरु लिएर आयो भने दैट इज द सोशल इन्जिनियरिङ अट्याक. फर एक्जाम्पल I have already told you about one scenario जस्तो अब सपोज कोही तिम्रो घरमा आयो आएर म बैंकबाट आएको अथवा म निर्वाचन आयोगबाट आएको अथवा केहीबाट आएको मलाई तपाईहरुको घरमा भएको सबै मान्छेहरुको सबै डिटेल दिनु को कति पढाएको छ कहाँ बस्छ के हिन्छ सबै डिटेलहरु माग्यो भने त्यस्तो ठाउँबाट आएको मान्छेहरुलाई हामीले दिन अथवा इग्नोर गर्न मिल्दैन अथवा कोही पुलिसै भनेर आयो भने नदिन मिलेन. त्यसरी हामीले जति पनि इन्फर्मेसनहरु दिन्छौं सबै इन्फर्मेसनहरुले लिएर गएर त्यसलाई चाहिँ अरु नराम्रो काममा युज गर्न सक्छ.
So that is the social engineering attack. So phishing attack is also a type of social engineering attack that attempts to gain the confidential information such as username, password, credit card information, login credential. कुनै पनि रूपमा. I have already told you about the other example also. Suppose Udemy के कोर्स भने Udemy कोर्स हामीले डाउनलोड गर्छौँ, त्यसमा फ्री कोर्स भनेर कतै छ भने तिमीले त्यहाँबाट त्यो त फ्री भन्ने त्यो हामी डाउनलोड गरिहाल्छौँ. त्यहाँ गएर तिमीले आफ्नो इन्फर्मेसनहरू राख्यौ हैन, अथवा क्रेडिट कार्डको इन्फर्मेसनहरू दियौ अथवा आफ्नो पर्सनल इन्फर्मेसनहरू दियौ भने त्यस्तो केसमा चाहिँ एउटा एप्लिकेसन देखाएर उसले अर्को काम गर्यो भने द्याट इज द फिशिङ एट्याक. So this is also a very serious attack. है हामीलाई थाहा नै हुँदैन. नुन र चिनी जस्तै हो. SQL injection attack. It is a type of attack in which our SQL server, or you can simply say our database, is attacked using a SQL command. Command use गरिन्छ. त्यो कमान्ड भनेको त्यही हाम्रो नर्मल जुन हामी त्यो कमान्ड लेख्छौँ SQL को, हो त्यही कमान्ड भित्र एउटा सानो कमान्ड गरेर बस्छ SQL को कमान्ड. त्यसले चाहिँ त्यहाँको डेटा म्यानिपुलेट गर्ने अथवा त्यहाँको डेटाहरू निकाल्ने, त्यो डेटा चाहिँ डिलिट गर्नको लागि चाहिँ कुनै पनि डेटाबेसको डेटाहरूको चाहिँ इन्टिग्रिटी मेन्टेन नहोस् भनेर चाहिँ हामीले एट्याक गर्ने भनेको दिस इज द SQL इन्जेक्सन एट्याक विच इज अ भेरी भेरी सिरियस एट्याक. किनभने हाम्रो डेटाबेसमा नर्मल्ली के रहन्छ कि त हाम्रो युजर नेम पासवर्डहरू रहन्छ अथवा त्यो डेटाबेसको टेबलहरुमा भएको सबै इन्फर्मेसनहरू डेटाबेसमा गएर बस्छ. त्यो इन्फर्मेसनहरू नै गायब भयो भने अथवा जुन अथेन्टिकेसन गर्ने युजर नेम र पासवर्डै गायब भयो भने अथवा त्यो चेन्ज भएर अरु कसैले चाहिँ एट्याकरले चाहिँ त्यसलाई लगइन गरेर अनि बल्ल उसले एक्सेस गरिसकेर हामीलाई थाहा पनि हुँदैन. पासवर्ड इन्करेक्ट भन्छ तर उसले अलरेडी पासवर्ड चेन्ज गरेर त्यहाँको इन्फर्मेसन लिएर गइसकेको हुन्छ अथवा त्यहाँको इन्फर्मेसन रिड गरिसकेको हुन्छ. फेरि अर्को SQL कमान्ड राखेर फेरि पुरानो पासवर्डमा अझै राख्दिन सक्छ. सो दिस इज अ भेरी सिरियस एट्याक इन मोडर्न वर्ल्ड. है अहिले इन्टरनेट बेस्ड सबै कुराहरुमा चाहिँ यो एकदमै सिरियस एट्याक हो. सो नेक्स्ट इज मालवेयर. मालवेयर भनेको चाहिँ कलेक्टिभली सब जति पनि वर्महरु भाइरसेसहरु छ त्यो सबैलाई चाहिँ कलेक्टिभली भन्नुपर्दा दे आर अल दी malwares. So the malware is a software that typically consists of the program or a code and which is developed by the cyber attacker. Cyber attacker भनेको चाहिँ इन्टरनेट एट्याकर है. जति पनि हाम्रो साइबर भन्ने टर्म आउँछ त्यो भनेको इन्टरनेट बेस्ड भनेको. इन्टरनेट बेस्ड एट्याकरहरु छन्. तिनीहरुले चाहिँ युज गर्ने एउटा सफ्टवेयर प्रोग्राम or the malicious code अथवा malicious program is called malware. It is a type of cyber security threats to the organization which are designed to extensive damage to the system or gain unauthorized access to the computer. Overall मा जति पनि हामीले अहिलेसम्म पढ्यौं त्यो सबैको काम भनेको के हो, त्यो सबै चाहिँ किन युज भएको, हाम्रो त्यहाँनिर भएको डेटाको हैन सिस्टमको भनेको छुट्टै हो. सिस्टमलाई हार्म पुर्याउनु, सिस्टमलाई डिस्ट्रोय गरिदिनु, आगो लगाइदिनु त्यो छुट्टै कुरा भयो. तर नर्मल डेटाको केसमा भन्नुपर्दा तीनटा कुरा हुन्छ, कन्फिडेन्शियली, इन्टिग्रिटी र एभाइलेबिलिटी. यो तीनटा कुरा चाहिँ मेन्टेन गर्न अथवा यसलाई चाहिँ यसको कन्फिडेन्शियलिटी, इन्टिग्रिटी र एभाइलेबिलिटी लस होस् अथवा जसले पाउनु पर्ने त्यसले नपाओस्, जसले नपाउनु पर्ने त्यसले पाओस्, पाए पनि बिग्रेको पाओस्. हो त्यसरी चाहिँ भएको डेटाहरुलाई म्यानिपुलेट गर्ने अथवा त्यसलाई एडिट गर्ने नै हो सबै ट्यागरहरुको मोटिभ भनेको. So the all types of viruses and worms are collectively known as malware. So how does the malware attack? There are different ways that a malware can affect or infect a device, such as it can be delivered in the form of link or the file over the email. कहिलेकाहीँ इमेलमा एट्याचमेन्टहरु आइरहेको हुन्छ, त्यो एट्याचमेन्ट क्लिक गरेर होस् अथवा केही लिङ्कहरु प्रोभाइड गरेको हुन्छ अथवा म फलाना युनिभर्सिटीबाट प्लिज क्लिक अन दिस फर्म अथवा you have won a lottery of $100,000
प्लिज क्लिक अन द URL हो त्यसरी चाहिँ आउन सक्छ कुनै पनि मिन्सबाट तिमीले नर्मल देखिरहेको हुन्छौ पहिले पनि फेसबुकमा पनि आउँथ्यो त्यो केही कुरो कसैले सेयर गरेको कुरामा क्लिक गर भने आफ्नो अटोमेटिकली सेयर हुने अथवा त्यसको थ्रुबाट हाम्रो सबै इन्फर्मेसन गयो भने पहिले फेसबुक एकदमै ह्याक हुन्थ्यो अहिले चाहिँ अझ सेक्युर बनाउँदै गएको छ र म जहिले पनि भन्ने गर्छु सेक्युरिटी भन्ने कुरो 100% सेक्युर कहिले पनि हुँदैन कता न कता भनरेबल भइहाल्छ भनेको विकनेस भइहाल्छ त्यसको थ्रुबाट एट्याकरहरूले तर त्यसको लागि चाहिँ एट्याकरले रेगुलरली स्क्यान गर्नु पर्यो कहाँनिर यसको विक पोइन्ट छ भनेर So that malware or the code can be sent in the form of link or the file over the email, and it requires the user to click. The click and that link or open the file to execute the malware. So .exe चाहिँ ठ्याक्कै तिम्रो त्यो लिङ्कमै राख्दै हुन्छ त्यो भइसकेपछि अटो रन भइहाल्छ So this type of attack includes computer viruses, worms, trojan or spyware. सबै कुराहरु चाहिँ कलेक्टिभली भन्नुपर्दा these are the malwares. So यो सबै कुराहरु चाहिँ हामी सबै डेफिनेसनको थ्रुबाट मात्र जान्छौं हाम्रो मेन मोटिभ भनेको चाहिँ यो डिफरेन्ट टाइप्स अफ एट्याकहरु के हुन् यसलाई जस्ट हेर्ने ओभरभ्यूबाट दिने अनि पछि चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर हामी प्याकेट ट्रेसरमा ल्याब गर्छौं फ्रम टुमरो So ransomware ransom भनेको के हो ransom कल भन्छ नि फिरौती रकमको लागि कल गर्ने So that term is also used in our computer system ransomware भनेको चाहिँ जस्तो मेरो यो अर्गनाइजेसनल एसेट भयो यो मेरो भित्र डेटाहरु छ यो डेटाहरु चाहिँ अरु कसैले लिएर गयो कसैले यहाँको डेटै छैन सबै गायब कसले कतै लगेर राख्यो यो पुरै खाली भयो त्यसैले कसैले ransomware भनेको चाहिँ यो कि त यहाँको कुरा नै एक्सेस गर्न दिदैन त्यसरी चाहिँ यहाँको डेटै खाली गर्दैन त्यो एक्सेस गर्न नदिने मलाई यति पैसा मेरो पैसा बैंकमा हाल्दै अथवा यो बिटकोइनको यति किन्दै अनि मात्र चाहिँ म यो छोडिदिन्छु भनेर यसरी अट्याक गर्यो भने that is the type of ransomware So the ransomware is a type of security threat that blocks to access the computer system आफ्नै कम्प्युटर सिस्टमलाई आफैले एक्सेस गर्न दिदैन they are blocked by the attacker and demand for the bitcoin in order to gain the access यो demand for the bitcoin भनेको चाहिँ त्यो जे पनि हुन सक्छ है त्यो बिटकोइन मात्र हैन मनी सनी यताउति केही एक्सेस अथवा मुभीहरुमा देखाए जस्तै पुरा त्यो भिलेनलाई चाहिँ गुण्डाको नायकीलाई चाहिँ जेलबाट छुटाइदिने हैन हिन्दी मुभी त्यस्तो देखाउँदैन त्यस्तो चाहिँ हुँदैन तर नर्मली उनीहरुको के मोटिभ छ त्यो चाहिँ उनीहरुले पुरा गर्छन् by using the ransomware so the most dangerous ransomware attacks are WannaCry यो भनेको चाहिँ सबै यो तिमीहरुले अब क्लास सकेपछि सर्च गर्न सक्छौ यो भनेको चाहिँ examples of ransomware यो सबै चाहिँ उनीहरुले अट्याक गरेका हुन् एकचोटी हेर इन्टरनेटमा नर्मली भन्नुपर्दा ransomware भनेको चाहिँ कुनै पनि एउटा यस्तो कम्प्युटर सिस्टमको अट्याक हो जसले चाहिँ आफ्नै सिस्टममा भएको फाइलहरु चाहिँ एक्सेस गर्न दिदैन लेजिटिमेट युजरलाई अथवा त्यहाँको फाइलहरु सबै डिलिट गरिदिन्छ तर उले कतै आफ्नो ब्याकअप राख्छ र यहाँनेर चाहिँ यो चाहियो भने यति पैसा दिनु अथवा यो काम गर्नु भनेर भन्यो भने that is the type of so this type of attack is called ransomware so how does it install all types of threats typical install on computer system go through the following ways when download open a malicious email attachment install an infected software the attachment भएको सफ्टवेयर चाहिँ इन्स्टल गर्ने when user visits a malicious vulnerable website or click on the untrusted web link यो सबै कुराहरुबाट तिमीहरु फ्यामिलियर छ जस्तो लाग्छ मलाई किनभने तिमीहरुलाई कहिलेकाहीँ इमेलमा यति पनि अट्याचमेन्ट आइरा हुन्छ जुन चाहिँ स्प्याममा गएर बस्तिरा हुन्छ अर्को इन्फेक्टेड सफ्टवेयर र एप्लिकेसन हामीलाई के थाहा हुने कुन इन्फेक्टेड हुँदैन भन्ने कुरो अरु when you visit
malicious or vulnerable website मा गएर तिमीले लगइन गर्यो अथवा त्यहाँनिर vulnerable website मा चाहिँ अब क्रेडिट कार्डबाट केही पेमेन्ट गर्न खोज्यो अथवा तिम्रो क्रेडिट कार्ड डिटेलहरु तिनीहरुले पायो भने यसरी पनि ransomware can enter inside your network. So click on untrusted web link or images. यो सबै कुराहरु त तिमीहरुले familiar छौ, त्यही भएर by this means they can enter inside our network. त्यही भएर तिमीलाई थाहा भयो होला कति इन्सेक्युर छ हाम्रो इन्टरनेट भन्ने कुरो। त्यही भएर मैले फर्स्ट क्लासमा भनेको थिएँ how secure is our internet भन्ने कुरो। सो यो हुँदा हुँदै पनि अब हामी बाइक चलाउँदाखेरि एक्सिडेन्ट हुन्छ भनेर नचलाउने कुरा आएन, तर अलिकति ध्यान दिएर सतर्कतापूर्वक चलाउनु पर्यो। So the next attack is zero-day attack. So the zero-day attack is an application-based cybersecurity threat, which is unknown security vulnerability in a computer software or application. When an organization going to launch an application, they don't know what type of vulnerability is there. This is the zero-day attack. भनेको जस्तो हामी कुनै पनि कम्प्युटर सिस्टम अथवा एप्लिकेसन लन्च गर्यौं, आज हामीले नयाँ सफ्टवेयर लन्च गर्यौं अथवा कुनै नयाँ फिचर लन्च गर्यौं, त्यो फिचर लन्च गर्यौं भने त्यसको चाहिँ विक पार्ट के छ, किनभने हामी त लन्च गर्न हतार हुन्छ नि त, त्यसको सेक्युरिटी कुरा हेर्ने भन्दा पनि लन्च गर्न हतार हुन्छ, किनभने कम्पिटिसनको जमाना छ हैन, त्यही अनुसार मार्केटिङ गरिसकेको हुन्छ। त्यसरी चाहिँ कुनै पनि सफ्टवेयर एप्लिकेसनहरु लन्च गर्यो तर तिनीलाई थाहा नै छैन त्यसको विक पोइन्ट कहाँ छ के छ भन्ने कुरो। सो दिज आर दि zero day attack। यसरी त लन्च गर्ने बित्तिकै कसैले थाहा पायो, लन्च गर्यो भनेर त्यहाँको विक के छ पत्ता लगाएर त्यसलाई एट्याक गर्यो भने द्याट इज द zero-day attack। भनेको सुरुकै दिनमा अथवा स्टार्ट हुनु भन्दा अगाडि नै दे आर अट्याक्ड। सो दिस इज द zero-day attack। यो चाहिँ कसरी एट्याक गर्छ यसले, when the patch has been released or the software developers were प्याच भनेको अथवा बीटा भर्सन कुनै रिलिज गर्यो त्यस्तो केसमा, or the software developers were unaware of or did not have sufficient time to fix the vulnerability of the application. As I have already told you before, that if they are unaware or if they don't have sufficient time because of the date of announcement or because of the competition with their competitive user organization or company, so due to this they will release the software in a hurry. So in that case, if the vulnerability is not solved by the developer, then it can affect on the computer program data or network. So this is a zero-day attack, which is unknowingly a serious attack। भनेको सिम्पल तिमीले हामीले बनाएको सफ्टवेयरमा त अथवा एप्लिकेसनहरुमा खासै फरक परेन, तर पनि अलिकति राम्रो कम्पनी अथवा रेगुलरली युज भइरहने सफ्टवेयरहरुमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ। So next attack is denial of service attack। टाइम के भयो आज? टाइम त भइसकेछ। So this much for today। I'll discuss about the denial of service attack tomorrow. Also DDoS attack, man in the middle attack, botnet attack. So we shall discuss about this different types of threats or attack tomorrow. And also do not forget to download the application एप्लिकेसन चाहिँ डाउनलोड गर्नु होला सबैले। म पनि डाउनलोड गरिहालेँ मेरो काम। सरी डिले धेरै नै भएको छ, यसको के फिक्स गर्नु मिल्दैन? केमा डिले भयो? यो स्क्रिन शेयरको स्लाइडहरु चेन्ज हुने त्यस्तो बोल्दाखेरि अलिक 3 सेकेन्ड कति सेकेन्ड जतिको छ। त्यस्तो त के हुँदैन, त्यो इन्टरनेटले गरेर हो।
साउन्ड त मजाले आएर चाहिँ भिडियो चाहिँ अलिक ढिलो आउँछ। भिडियो त ल्यागिङ त हुन्छ, भिडियो त अभियसली ल्यागिङ हुन्छ, किन भिडियोको धेरै पिक्सेलहरू आउनुपर्छ, भोइसको त धेरै पिक्सेलहरू चाहिँदैन, त्यही भएर ल्यागिङ त हुन्छ है। त्यही भएर म अन्डरलाइन गर्दै गर्छु, फेरि कहाँनिर भनिरहेछ भनेर थाहा नै हुँदैन, अन्डरलाइन गर्दै यसरी सिलेक्ट गर्दै जान्छु म। सो अहिले चाहिँ अब तिमीहरूको भोलिको क्लासको लागि चाहिँ तिमीहरूले यो डाउनलोड गर, सिस्को प्याकेट ट्रेसर डाउनलोड, जहाँबाट डाउनलोड गरे पनि भयो। तर त्यही हो, अघि हामीले त्यत्रो पढ्यौँ लास्टमा जहाँबाट डाउनलोड गर्दा नि हुन्छ भन्ने कुरो हुँदैन। त्यही भएर अथेन्टिकेट अथवा जुन चाहिँ हामी ट्रस्ट गर्न सक्छौँ वेबसाइट, त्यसबाट डाउनलोड गर्ने। जस्तै यो fileepo.com भयो, यो चाहिँ अलिकति ट्रस्ट गर्न लागेको भयो। अरू छैन भन्न खोजेको नि यो टपमा आउने जति पनि छ त्यो प्रायः सो एसइओ सर्च इन्जिन अप्टिमाइजेसन युज गरेर माथिसम्म आएको हुन्छ। सो यहाँ जाने, यहाँ गएर यो डाउनलोड गर्ने, यो डाउनलोड गरेर लगइन गर्ने, आइदर लगइन गर्दा पनि भयो अथवा लगइन एज गेस्ट गर्दा पनि भयो। जसरी गरेर हुन्छ, भोलि चाहिँ एप्लिकेसन चाहिँ रेडी राख, यस्तो हुन्छ एप्लिकेसन। खै त यस्तो हुन्छ है सिस्को प्याकेज। भोलि चाहिँ धेरैजनासँग होला, नभएकोहरूले यो गर है त। So this much for today. Thank you very much. It's already 8 AM. So there is another class of me and you also. So thank you very much. Have a nice day. See you in next class, right? Tomorrow. Thank you, sir. Thank you.